दर्शकबिन नमस्कार। तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल एनयू अर्थात् नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालका चर्चित क्रिकेटर सोमपाल कामीको बारेमा। हो दर्शकबिन, आज हामी सोमपाल कामीको लाइफस्टाइल, बायोग्राफी साथै रिलेसनसिप अन्य कुराको जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ क्रिकेटर सोमपाल कामीको फ्यान हुनुहुन्छ भने यस भिडियोलाई लाइक र यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि कुनै सेलिब्रेटीको लाइफस्टाइल चाहिएमा कमेन्ट मार्फत बताइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब लागौँ भिडियोतर्फ। उहाँको रियल नेम रहेको छ सोमपाल कामी भने उहाँको निकनेम चाहिँ गुल्मी एक्सप्रेस रहेको छ। उहाँको डेट अफ बर्थ चाहिँ 2 फेब्रुअरी 1996 इन गुल्मी भएको थियो। उहाँ चाहिँ धेरै जसो इन्डियामा बसेर आउनुभएको हो, त्यसैले उहाँले बोल्दाखेरि पनि हल्का इन्डियन पाराले मात्र बोली गर्नुहुन्छ। उहाँको एज चाहिँ 28 इयर्स भइसकेको छ। साथै उहाँको करेन्ट एड्रेस चाहिँ अहिले काठमाडौँ रहेको छ। उहाँको प्रोफेसनको कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ नेपाली नेसनल टिमको क्रिकेटर हुनुहुन्छ। उहाँको नेसनालिटीको कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। उहाँको रिलेसनसिप सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ म्यारिड हुनुहुन्छ। उहाँले प्रतिभा घिमिरेसँग विवाह गर्नुभएको छ। अब कुरा गरौँ एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले ब्याचलर डिग्री गर्नुभएको छ। उहाँको स्कुल चाहिँ रूपन्देही निजी विद्यालय रहेको थियो। अब कुरा गरौँ फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि सोमपाल कामीको हाइट चाहिँ 5 फिट 8 इन्च रहेको छ भने वेट चाहिँ 68 किलोग्राम रहेको छ। उहाँको हेयर साथै आई कलर चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ एक्टिङ र ट्राभलिङ रहेको छ। उहाँको स्वभावको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै चञ्चल स्वभावको हुनुहुन्छ। उहाँ चञ्चल साथै ठाउँमा भलात्मी स्वभावको पनि हुनुहुन्छ। उहाँले ठाउँअनुसार बिहेभ गर्नुहुन्छ। उहाँको फेभरेट थिङ सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको फेभरेट फुड चाहिँ थकाली फुड रहेको छ भने उहाँको फेभरेट प्यालेस चाहिँ पोखरा रहेको छ। उहाँको फेभरेट कलर चाहिँ ब्लू रहेको छ भने अब कुरा गरौँ सोमपाल कामीको इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि विभिन्न माध्यमदेखि इन्कम गर्नुहुन्छ। उहाँले एडभर्टाइजमेन्ट साथै म्यान अफ द म्याच अनि क्यानको तलब अन्य कुरा गर्दाखेरि उहाँले चाहिँ धेरै मात्रामा इन्कम गर्नुहुन्छ। साथै क्यानको उहाँ चाहिँ ए ग्रेडमा पर्ने गर्नुहुन्छ। ए ग्रेडको खेलाडीलाई क्यानले चाहिँ अहिले 1 लाख रुपैयाँ दिने गर्दछ। साथै म्यान अफ द म्याच, एडभर्टाइजमेन्ट, स्पोन्सरहरू सबै गर्ने हो भने चाहिँ उहाँले करिब महिनाको 5 देखि 6 लाखसम्म कमाउने गर्नुहुन्छ। यसको केही महिनामा कम पनि हुने गर्छ र कहिले बढी पनि हुने गर्दछ। यसको आसपासमा चाहिँ पक्कै हुने गर्दछ। अब कुरा गरौँ सोमपाल कामीको कुल सम्पत्तिको बारेमा। कति छ त कुल सम्पत्ति उनको? उनले क्रिकेट खेलेर नै 4 देखि 6 करोडसम्मको सम्पत्ति जोड्न सफल भएका छन्। यसबाट के थाहा हुन्छ कि नेपालमै बसेर पनि क्रिकेट खेलेर यतिको प्रगति गर्न सकिन्छ भन्ने उदाहरण हुन् सोमपाल कामी। सोमपाल कामी एक यस्ता खेलाडी पनि हुन् जसले T20 वर्ल्ड कप 2 पटक खेलेका छन्। उनले 2018 र 2024 को T20 वर्ल्ड कप दुवै खेलेका छन्। उनी एक टिमकै अनुभवी खेलाडीमा पनि पर्ने गर्दछन्। दर्शकबिन, यो थियो नेपाली क्रिकेट खेलाडी सोमपाल कामीको लाइफस्टाइल बायोग्राफीको बारेमा। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्ने दर्शकहरूलाई मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यदि आउने दिनमा कुनै सेलिब्रेटीको लाइफस्टाइल बायोग्राफी चाहिएमा तपाईहरूले हामीलाई कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
साथै भिडियोमा केही कमी कमजोरी भयो स्वीकारिदिनु हुन पनि अनुरोध गर्दछु। आउने दिनमा अझै भिडियोहरूमा केही सुधारेर ल्याउने पनि बाचा गर्दै म बिदा हुन्छु। नितेश खत्री, जय नेपाल।